नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भोलिदेखि हुने प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणको सम्पूर्ण तयारी पूरा। चुच्चे नक्सा विवाददेखि सम्बन्ध सुधारको चुनौती। 2 सातासम्म संसद बैठक पनि नचल्ने। लामो समयदेखि रोकिएको न्यायाधीश नियुक्तिको प्रक्रिया सुरु। उच्च अदालतका लागि 27 न्यायाधीशको नाम सिफारिस। सर्वोच्चमा न्यायाधीश शर्मा सर्वसम्मतिले अनुमोदित। सहकर्मीमाथि दुर्व्यवहार भएको भन्दै मकवानपुरमा 78 चिकित्सकले दिए सामूहिक राजीनामा। शिक्षा विधेयकमा आपत्ति जनाउँदै विद्यालय बन्द गर्ने महासङ्घको चेतावनी। रुसद्वारा 2 अमेरिकी कूटनीतिज्ञ निष्कासित। 1 साताभित्र देश छाड्न आदेश। अमेरिकी राष्ट्रपति बाइडेनका छोरा हन्टर विरुद्ध फौजदारी मुद्दा दर्ता। र क्रिकेटर प्रशिक्षक विकासका लागि बागमती क्रिकेट सङ्घ र काठमाडौँ महानगर बीच सहकार्य। असोज 16 देखि सुरु हुने कार्यक्रममा महानगरले सहयोग उपलब्ध गराउने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा भाग लिन चीन जाने आफ्नो कार्यतालिकाको सदनलाई जानकारी गराएका छन्। प्रधानमन्त्रीले आफ्नो भ्रमण छोटो छरितो रहेकाले अमेरिकाबाट सिधै चीन जाने कार्यतालिका रहेको समेत सदनलाई जानकारी गराएका हुन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा हुन लागेको संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन भदौ 30 गते अमेरिका प्रस्थान गर्दैछन्। प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुने विषय र आफ्नो भ्रमणको तालिका शुक्रबार संसदलाई जानकारी गराएका छन्। प्रतिनिधि सभा बैठकमा समय लिएर उनले नेपालले यस वर्ष 47 वटा अल्पविकसित देशको अध्यक्षता गर्दै प्रतिनिधित्व गरेर देशको साझा समस्या र चुनौतीको विषयमा विश्वको ध्यानाकर्षण गर्ने बताए। प्रधानमन्त्रीले 21 सेप्टेम्बरमा हुने महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभाको बहसको विषय विश्वव्यापी एकताको पुनर्निर्माण, विश्वास र पुनर्जागृत, 2030 को एजेन्डा र यसको दिगो विकास लक्ष्य सबैका लागि शान्ति, समृद्धि, प्रगति र दिगोपनमा तीव्रता दिने भनी छनौट गरिएको छ। प्रधानमन्त्री दाहाल महासभाको उद्घाटन सत्रमा भाग लिनुका साथै 19 सेप्टेम्बरमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। न्युयोर्कमा हुँदा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य शिखर सम्मेलन र जलवायु महत्वाकांक्षा शिखर सम्मेलन लगायतका कार्यक्रमलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नुका साथै विभिन्न देशका आफ्ना समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्ने तय भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखबाट नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरी सहभागी हुने प्रचलन रहिआएको यस सम्मानित सदनलाई अवगत नै छ। यही प्रचलन अनुरूप संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भई सम्बोधन गर्नको लागि विश्व संस्थाका महासचिवबाट निमन्त्रणा प्राप्त भएको छ। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना हुन गइरहेको यस महासभामा सरकार प्रमुखको हैसियतमा सहभागी भई नेपाली मौलिकताको लोकतन्त्र, समावेशी शासन प्रणालीको हाम्रो अभ्यास र समुन्नत नेपालको निर्माणमा हाम्रो प्रयासका विषयहरूलाई विश्व समुदाय समक्ष मुखरित गर्न पाउनुलाई मैले एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभाको उच्चस्तरीय सत्रलाई सम्बोधन पश्चात असोज 5 गते छिमेकी मुलुक जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि हाउजाङ जाने कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रसङ्घमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिकाका बीच अत्यन्त छोटो समय रहेका कारण प्रधानमन्त्रीले सिधै अमेरिकाबाट चीन जाने कार्यतालिका बनाएका छन्। हाउजाङमा नै चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ।
सोही दिन 19औं एसियन गेमको समुद्घाटन समारोहमा सहभागी हुने र 25 सेप्टेम्बरमा बेजिङमा समकक्षी ली छ्याङसँग भेटवार्ता तथा द्विपक्षीय वार्ताको कार्यक्रम तय भएको छ। यसको अलावा कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमै फड्को मारेको चीनको छोङछिङ महानगरपालिकामा रहेको छोङछिङ एकाडेमी अफ एग्रिकल्चर साइन्स लगायत विज्ञान तथा प्रविधि विकासका क्षेत्रहरूको अवलोकन गर्ने तालिका रहेको छ। भ्रमणका क्रममा कोभिडका कारण नियमित हुन नसकेको द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा समेत कुराकानी हुने प्रधानमन्त्री दाहालले जानकारी दिए। प्रधानमन्त्री दाहालले आफ्नो भ्रमणमा सानो र छरितो टोली बनाएको समेत बताएका छन्। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधि मण्डलमा छोरी गंगा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारीहरू रहेका छन्। यसका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही भाद्र 30 मा संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कतर्फ जाने मेरो तयारी रहेको छ। भ्रमणको लागि यथाशक्य सानो र छरितो प्रतिनिधि मण्डल बनाइएको छ। आफ्नो विदेश भ्रमणको विषयमा राष्ट्रपति कार्यालयमा आफ्ना भ्रमणको एजेन्डाको जानकारी गराएका प्रधानमन्त्रीले सर्वदलीय बैठक र मन्त्री परिषद बैठकमा पनि भ्रमणको एजेन्डा र आफ्नो भ्रमण तालिका जानकारी गराएका थिए। प्रधानमन्त्री विदेश भ्रमणमा जाने तय भएसँगै प्रतिनिधि सभा बैठक 16 दिनका लागि स्थगित भएको छ। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। सांसदहरूले प्रधानमन्त्रीको चीन भ्रमणका बारेमा सुझाव दिएका छन्। सर्वाधिक चर्चामा रहेको चुच्चे नक्सादेखि विद्युत व्यापार हुँदै तेल, रेल र हवाईसम्मका बारेमा बोल्न प्रधानमन्त्रीलाई सांसदहरूले सुझाएका हुन्। एक रिपोर्ट। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भई अमेरिका हुँदै चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमण अघि सदनलाई पूर्व जानकारी गराएका छन्। प्रधानमन्त्रीको हैसियतमा तेस्रो पटकको चीन भ्रमणलाई प्रचण्ड भारतको जस्तो विवादित बनाउने मनस्थितिमा छैनन्, जसका लागि उनले भ्रमण सदस्यकै आकार सानो बनाएर सकारात्मक सन्देश दिएका छन्। तर यता भ्रमणको पूर्व सन्ध्यामा सदनलाई जानकारी गराएका प्रधानमन्त्री प्रचण्डको भ्रमणप्रति सांसदहरूको चासो र चिन्ता दुवै देखिएको छ। प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीले चीन भ्रमणमा चुच्चे नक्साको विषयमा चीन समक्ष कुरा उठाउन तागत राख्नुपर्ने बताएको छ। सर्वदलीय बैठकमा एजेन्डा र प्रधानमन्त्रीको विदेश भ्रमणका विषयमा नबोलेको एमाले आफ्ना महासचिवले चिनिया पार्टीलाई यसबारे अवगत गराइसकेकाले प्रधानमन्त्रीले पनि बोल्नुपर्ने धारणा राखेको छ। विद्युतीय व्यापार भारतसँग निर्भर रहँदा भारतले दबदबामा राख्न सक्ने भन्दै चिनियासँग पनि व्यापार गर्नुपर्ने एमाले सांसद रघुजी पन्तले बताएका छन्। त्यस्तै बीआरए परियोजनालाई पनि अगाडि बढाउनु पर्ने र 3-4 वटा नाका खोल्नुपर्नेमा पनि जोड दिएका छन्। तर प्रतिपक्षी एमाले अमेरिका हुँदै चीन जाने विषयलाई भने कूटनीतिक मर्यादा विपरीत रहेको भन्दै खण्डन गरेको छ। प्रधानमन्त्रीले चीन, भारत, अमेरिका जस्ता देशहरूमा जाँदा कुनै अर्को देशलाई बाटो पारेर जानु त्यति उपयुक्त हुँदैन। जस्तो चीन भ्रमण जाने हो भने नेपालबाट चीन भ्रमण जाँदा त्यसको सन्देश बढी राम्रो र गहकिलो जान्छ। जति अमेरिका हुँदै जाँदाखेरि त्यसको मेसेज अलि विक हुनसक्छ, अलि हामीलाई कम महत्त्व दिएको तेस्रो देश भएर आयो कि भनेर होइन, जुन देशमा गइरहेको हो त्यो देशले त्यस्तो फिल गर्न सक्छ। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले परराष्ट्र मन्त्रालय आफ्नै पार्टीले सम्हालिरहेको हुँदा तयारी राम्रो भएको बताएको छ। साथै प्रधानमन्त्रीको भ्रमण सकारात्मक हुने र त्यसमा काङ्ग्रेसको शुभेच्छा रहने उनीहरूको तर्क छ। काङ्ग्रेस सांसद रामहरि खतिवडाले भ्रमणको बेलामा प्रधानमन्त्री प्रचण्डले देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकतालाई असर नगर्ने गरी काम गर्नुपर्ने बताएका छन्। उनले नेपाली भूमिको सम्बन्धमा पनि कूटनीतिक रूपमा स्पष्ट रूपमा कुरा गर्नुपर्ने भन्दै दुई शक्तिशाली राष्ट्रहरूको शक्ति सन्तुलनमा प्रधानमन्त्रीले हेक्का राख्नुपर्ने तर्क गरेका छन्। त्यस्तै प्रधानमन्त्रीको भ्रमणपछि तेल र रेलको समस्या समाधान हुने उनको विश्वास छ। चीन जाँदा रेलको कुरा गर्ने प्रधानमन्त्रीहरू थिए, तेलको पनि रेलको पनि सधैँ समस्या समाधान हुने गरी प्रधानमन्त्रीले कुरा गरेर आउनुहुनेछ भन्ने विश्वास लिएका छौँ। त्यस्तो केही छैन, न काङ्ग्रेस न कम्युनिस्ट, हामी नेपाली जनताको रूपमा देख्न चाहन्छौँ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्रीलाई नेपालको चुच्चे नक्साको कुरा नटुङ्ग्याई चीन भ्रमण नजान सुझाव दिएका छन्। उनले हङकङ ट्रान्जिटमा नेपाल एयरलाइन्सले प्यासेन्जर बोक्न नपाएको भन्दै सो समस्या समाधान गर्न प्रधानमन्त्रीलाई आग्रह गरे। शाहीले हङकङ स्थित महावाणिज्य दूतावासले धेरै रकम कोठा भाडा बापत तिर्नु परेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। चुच्चे नक्साको कुरा नटुङ्ग्याई चीन भ्रमण नगए हुन्छ। पहिला त के हुनु पर्यो, नेपालमा स्थायी हुनु पर्यो, आतङ्कवाद हुनु भएन। जो आतङ्कवाद पहिला पनि उहाँ प्रधानमन्त्रीले स्वयं गरिराख्नु भएको थियो, अहिले पनि एउटा भिसामा विभिन्न समूहलाई उस्काएर गरिराख्नु भएको छ, त्यो आतङ्कवाद हुनु भएन। शान्ति हुनु पर्यो।
प्रधानमन्त्रीको भ्रमणको क्रममा नेपाल चीन नाका खोल्ने विषयमा निर्णय हुने माओवादी नेताले बताएका छन्। देशको राष्ट्रियतालाई ख्याल गर्दै अन्य छिमेकी मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि सुमधुर सन्तुलित रूपमा राख्ने हिसाबले चिनिया पक्षसँग छलफल र सम्झौताहरू हुने सांसद देवेन्द्र पौडेलले जानकारी दिए। शक्तिशाली देशबाट आफू अनुकूल व्यापारिक फाइदा लिनुपर्ने र प्रधानमन्त्री प्रचण्डको भ्रमणले यसपालि आश जागेको पौडेलले बताएका छन्। विश्वमा आर्थिक हिसाबले सैन्य हिसाबले अगाडि बढेको देश पनि हो। त्यसो भएको हुँदाखेरि चीनसँगको हाम्रो सम्बन्ध पारस्परिक मैत्रीपूर्ण सुमधुर व्यवस्थित र हाम्रो देशको राष्ट्रियता र सार्वभौमिकतालाई कहीँ कतै पनि आँच नपुग्ने गरी त्यस प्रकृतिको सम्बन्ध विस्तार गर्नु हाम्रो निम्ति निकै जरुरी छ। प्रधानमन्त्री प्रचण्ड राष्ट्रसङ्घको महासभामा सहभागी हुन भदौ 30 गते अमेरिका जाँदैछन् भने उनी महासभालाई सम्बोधन गरेर असोज 5 गते उतैबाट चीन प्रस्थान गर्नेछन्। छिमेकी मित्र राष्ट्र चीनका प्रधानमन्त्री महामहिम श्री ली छियाङको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणमा प्रचण्डलाई चुच्चे नक्साले भने पिरल्लो दिने देखिएको छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। न्याय परिषदले उच्च अदालतमा रिक्त न्यायाधीश नियुक्तिका लागि आज 27 जनाको नाम सिफारिस गरेको छ। प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष विश्वम्भर प्रसाद श्रेष्ठको अध्यक्षतामा आज बसेको परिषदको बैठकले नियुक्तिका लागि 27 जनाको सिफारिस गरेको हो। न्याय, कानुन, सरकारी वकिल, कानुन व्यवसायी र कानुन मन्त्रालय सहितका योग्यता पुगेका व्यक्तिलाई समेटेर नियुक्तिको सिफारिस गरिएको परिषदले जनाएको छ। 2 वर्षदेखि रोकिएको न्यायाधीश नियुक्तिको गाँठो प्रधान न्यायाधीश श्रेष्ठले फुकाउनु भएको छ। अब उच्च अदालतको मुख्य न्यायाधीश हुँदै सर्वोच्चसम्म नियुक्तिका लागि सिफारिस सुरु हुने परिषदले जनाएको छ। यस्तै न्याय परिषदले 60 जना न्यायाधीशको सरुवा गरेको छ। बैठकले 34 जना उच्च अदालत र बाँकी जिल्ला अदालतका न्यायाधीशको सरुवा समेत गरेको हो। अब बाँकी समाचार। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विनोद शर्माले सबैका लागि न्याय सुनिश्चित गर्न आफू लागि पर्ने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको संघीय संसदको संसदीय सुनवाई समितिको बैठकमा आफ्नो भावी योजना प्रस्तुत गर्ने क्रममा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नु भएको हो। प्रस्तावित न्यायाधीश शर्माले न्यायमा ढिलासुस्ती र खर्चिलोपन हुन नदिनका लागि आफूले सक्दो पहल गर्ने समेत बताउनु भयो। अदालतले तर्जुमा गरेको रणनीति योजनामा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको सन्तुलन नियन्त्रणको सिद्धान्तलाई नेपालको अदालतले अंगीकार गरिरहेको उल्लेख गर्दै उहाँले त्यसलाई अझ प्रभावकारी ढंगले अघि बढाउनु पर्ने समेत बताउनु भयो। संविधान, कानुन र न्यायका मान्य सिद्धान्तका आधारमा नेपालको न्यायपालिकाले स्वच्छ एवं निष्पक्ष न्याय सम्पादन गर्ने मूल ध्येयका साथ अदालत व्यवस्थापनका विविध पक्षहरूको सुधारका रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। रणनीतिक योजनाको तर्जुमाको पृष्ठभूमिको कुरा गर्दा यो वाचन गर्दा हुन्छ म अलिकति पढ्दै गर्छु। 1906 मा हार्वर्ड ल स्कुलका डिन रस्को पाउलले एउटा स्टेटमेन्ट दिनुभएको छ अमेरिकन बार एसोसिएसन समक्ष। मुख्य रूपमा न्यायमा ढिलासुस्ती, खर्चिलोपन यसलाई अलिकति राम्रोसँग एड्रेस सम्बोधन नगर्ने हो भनेदेखि अमेरिकी न्याय प्रणालीले जनताको विश्वास कायम राख्न कठिन हुन्छ भन्ने मुख्य उहाँको उद्देश्य थियो। उहाँलाई न्याय परिषदको गत भदौ 10 गते बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि उहाँलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अवैध सुन तस्करीको सम्बन्धमा पूर्व सहमति अनुसार उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अघि बढेको बताउनु भएको छ। आज प्रतिनिधि सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अवैध सुन तस्करीको सम्बन्धमा सीआईबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको बताउँदै यसअघि भएको सहमति अनुसार उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अघि बढेको समेत जानकारी गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाली कांग्रेसका नेता महेन्द्र यादव माथि भएको सांघातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको समेत बताउनुभयो। उहाँले आक्रमणकारीलाई प्रचलित कानून बमोजिम कारबाही प्रक्रिया अघि बढेको समेत जानकारी गराउनुभयो। सुन तस्करीको सम्बन्धमा सीआईबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको समेत
यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसै गरी नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादवमाथि भएको साङ्घातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको छ। आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढेको जानकारी गराउन चाहन्छु। यस प्रकारका आक्रमणका घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार दृढ र प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री प्रचण्डले यस प्रकारका आक्रमणका घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार दृढ र प्रतिबद्ध रहेको बताउनुभयो। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले असोज 3 गतेदेखि विद्यालय बन्द गर्ने सम्मको आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। शिक्षक र विद्यालयका कर्मचारीको मूलभूत मुद्दाहरूलाई सम्बोधन नगरिकन संविधान प्रदत्त ट्रेड युनियन अधिकारीहरूमाथि अंकुश लगाउने गरी विधेयक ल्याएको भन्दै सडक आन्दोलनको घोषणा गरेको हो। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका अध्यक्ष कमला तुलाधरले सरकारकै कारण आफूहरू आन्दोलनमा जान बाध्य भएको बताउनुभयो। तुलाधरले शिक्षकहरूलाई पञ्चायत काल भन्दा पनि अंकुश लगाउने गरी ऐन प्रस्तुत भएको बताउनुभयो। उहाँले ऐनमा संघ सरकारले शिक्षकको तलब भत्ता सुनिश्चित गरे पनि दरबन्दी मिलानका क्रममा पालिकालाई अधिकार दिएको भन्दै आपत्ति जनाउनुभयो। लामो समयदेखि 18 वर्षदेखि सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई 52 वर्षपछि नेपाल सरकारले चाहिँ सङ्घीय शिक्षा ऐनको चाहिँ ड्राफ्ट चाहिँ सदनमा पेश गरेको छ। त्यो ड्राफ्ट चाहिँ पेश गरेको ड्राफ्टमा चाहिँ हामीलाई विगतमा गरेका सम्झौता विपरीत चाहिँ 50% भनेको चाहिँ 40,000मा 20,000 साथीहरूलाई विस्थापित गर्ने खालको चाहिँ विधेयक ल्याएको कारणले गर्दाखेरि यो विधेयक चाहिँ हाम्रो आएको दिन चाहिँ 27 गते चाहिँ संसदमा दर्ता भएको दिन चाहिँ हाम्रो लागि कालो दिन हो। त्यसैले आज चाहिँ हामी त्यो विधेयकको विरोधमा चाहिँ हामी काठमाडौँ, ललितपुर र भक्तपुरका केही पदाधिकारी साथीहरू र केन्द्रीय समितिका साथीहरू मिलेर चाहिँ यो विधेयक चाहिँ हामी जलाउँदैछौँ। हाम्रो चाहिँ सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई चाहिँ हामी राज शिक्षकहरूलाई चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट स्थायी व्यवस्थापन गर्नुपर्छ भन्ने। अस्थायी प्रकृतिका शिक्षक, विद्यालय कर्मचारी, बाल शिक्षकको स्थायित्वको सवालमा शिक्षा नबोलेको शिक्षकहरूको आरोप छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजनीति र सरकार नै कतैबाट चल्ने गरेको चर्चा नेपालमा नौलो होइन। पर्दा पछाडिको शक्तिले नेतृत्वलाई आफू अनुकूल काम गराउने बाध्य गराउने गरेको समेत बेला बेलामा चर्चा हुँदा देशका लागि काम गर्ने सामु मर्नुको विकल्प नभएको नेताहरूले नै बताउने गरेका छन्। यही बीचमा वर्तमान सरकारको उपस्थितिको आधार बनेको संज्ञा पाएका तर निरीह देखिन थालेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफू ज्यानकै माया मार्नुपर्ने अवस्थामा रहेको बताएका छन्। त्यसो भए के नेतृत्वकर्ता नै यो देशमा सुरक्षित छैनन् त? एक रिपोर्ट। नेपाली राजनीतिमा जिउँदो कार्ल मार्क्सको उपमा पाएका मदन भण्डारीको मृत्यु अझै पनि रहस्यकै गर्भमा छ। उनको हत्या हो कि दुर्घटना हो भन्ने बहस आजका दिनसम्मै जारी रहँदा त्यसैमा राजनीति गरेर सरकार र सत्ता चढ्नेहरू पनि छन्। अभिव्यक्तिका कारण चर्चित उनी देशभक्त भएकै कारण देशी विदेशी शक्तिको षड्यन्त्रको शिकार भएको नेताहरूको तर्कका बीच त्यही नियतिको मारमा राजा वीरेन्द्र परेको बताउनेहरू पनि छन्। दरबार हत्याकाण्डमा परिवार नै गुमाउन बाध्य हुनु उनको जनता र राष्ट्रप्रेमी व्यक्तित्व भएको धेरैको बुझाइका बीच यी दुवै घटनाको वास्तविकता बाहिर आएको छैन। आएका प्रतिवेदनहरूमाथि आम जनताले विश्वास गरेका छैनन्। यद्यपि यो देश सरकारबाट नभई कतैबाट चल्ने गरेको र नेतृत्व समेत त्यसको गुलाम हुन बाध्य बन्ने कि मर्ने भन्ने विकल्पमा हुने गरेको मानक यी घटनाबाट स्थापित गराउन नेताहरू लागि परेका छन्। जहाँ पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्यु शङ्कास्पद भन्दै केन्द्रीय समितिमै प्रश्न उठ्दा काङ्ग्रेसकै सांसद चन्द्र भण्डारीको घरमा केही समय अघि भएको ग्यास विस्फोटको घटनाको समेत अनुसन्धान हुनुपर्ने विषय उठेको थियो। कोइरालाको मृत्युको अनुसन्धान हुनुपर्ने केही नेताहरूले विषय उठाउँदै गर्दा भण्डारीले त राजाले न्याय नपाएको देशमा मैले के न्याय पाउँथे र भन्दै आएका छन्। यही श्रृङ्खलाको नयाँ रूपमा भ्रष्टाचारको फाइल खोलेको भन्दै प्रशंसा पाएका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ देखिएका छन्। देशभर बढ्दो
अराजकताका बीच शान्ति सुरक्षा र अमेन चयन कायम राख्ने मन्त्रालयको जिम्मेवारी सम्हालेका उनी आफूलाई ज्यान मार्ने धम्की आउने गरेको बताउन थालेका हुन्। भ्रष्टाचार र अनियमितताका फाइलहरूमा देखिएको निरीहतामाथि आफैले चाहे जस्तो नहुने रहेछ भन्ने प्रष्टीकरण दिने उनले कानुनको पालना गराउने मन्त्रालयकै नेतृत्वमा आफू रहेको भुल्दै ज्यान पदको जेसुकै भए पनि टुलु हेरेर नबस्ने बताएका हुन्। ज्यान जान्छ भने तयार छु म त्यत्तिकै गरेको छैन नि, मलाई थाहा छैन यहाँ चाहिँ पोलिटिको ब्युरोक्रेटिक कम्प्लेक्स कति तगडा छ भनेर। शुभेच्छुकहरूले भन्छन्, धम्की दिनेहरूले पनि भन्छन् त्यो कहिलेसम्म गृहमन्त्री हुन्छ हेरौँला नि। धम्की आएको छ, शुभेच्छुकहरूले धम्की त नभनौँ, तर मैले सुन्छु नि त्यस्तो कुरा। शुभेच्छुकहरूले भन्छन् साह्रै यो त रिस्कै साह्रै बढ्यो, साह्रै वर्षको जीवनभरको रिस्क भयो भन्छन्। तर जीवन एकपटक हो। जसले आफै असुरक्षित रहेको मन्त्रीले अरूलाई कसरी सुरक्षाको प्रत्याभूति दिलाउँछ भन्ने प्रश्न खडा हुँदा उनलाई धम्की दिनेलाई कारबाही गर्न कसले रोक्यो भन्ने अर्को प्रश्न छ। सँगै नेतृत्वमा रहेको यो लाचारीले देश कसैले चलाइरहेको छ भन्ने प्रश्न हुँदा आफू कमजोर र जनताको प्रश्नमा पर्दा भावनाको राजनीति गर्ने औजार त जनताको काम गर्नाले सङ्कट परेको बहाना बनिरहेको छैन भन्ने आशंका समेत यसले जन्माएको छ। जहाँ आफै सत्तामा पुग्दा चुप बस्ने तर बाहिर हुँदा रहस्यपूर्ण मृत्यु भन्दै राजनीति गर्ने गरेको आरोप विगतका घटनाहरूसँग सरोकारित पक्षहरूलाई पनि लाग्दै आएको छ। त्यस्तै आफ्नै नेताहरूले सार्वजनिक रूपमा हत्याको धम्की दिएको विषय व्यवस्था गर्नेदेखि अपराधी र माफियाहरूको हातमा सत्ताको शक्ति पुर्याएर आफै निरीह हुने गरेको तथ्य समेत कसैबाट लुकेको छैन। जहाँ गृहमन्त्रीले नै देखाएको निरीहताले विगतमा पनि मृत्यु बेचेर राजनीति गरिँदै आएको आरोपलाई समेत बल पुर्याउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने कसैले असुरक्षित महसुस गर्न नपर्ने संसद नै बताएका छन्। यस प्रकारका आक्रमणका घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार दृढ र प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। यता राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजकुमार पोखरेल भने यसलाई नेताको बिकाउ चरित्रसँग दाँच्छन्। बाहिरी शक्तिको प्रभाव नभएको कुनै पनि नेता नेपालमा नभएको बताउने उनी खाइसकेपछि डराउनु बाध्यता भएको तर्क गर्छन्। अर्थात् नेताहरू नै असुरक्षित रहेको भने उनी स्वीकार्छन्। अहिलेको लिडरसिपभित्र बाह्य शक्तिको प्रभाव नभएको कुनै पनि लिडर छैन। किन खाइसके पछाडि त डराउनु पर्छ, एक्सपोज हुन्छ। तेस्रो कुरो चाहिँ डर पनि भयो। यहाँ चाहिँ डर यस्तो खालको भयो कि यहाँ चाहिँ कोही पनि सुरक्षित हुने भएन, कोही सुरक्षित छैन। सुरक्षित नहुने भयो, यिनीहरूलाई पनि डर त्यही हो। हुन त देशमा के भइरहेको छ र कस्तो दबाब आउँछ भन्ने कुरा नेताहरूले आफूलाई सङ्कट पर्दा सङ्केत गरे पनि खुलस्त भने पार्दैनन्। अर्थात् भित्र अर्कै बाहिर अर्कै चरित्र व्यवस्थापन नै उनीहरूका लागि डर बन्ने आधार बन्ने गरेको हो, जसको चेपुवामा कतिपय अवस्थामा केही गर्छु भन्ने भावना भएकै नेताहरू पनि पर्ने गरेको भने अस्वीकार गर्न सकिँदैन। तर आफ्नै सुरक्षा गर्न नसक्ने किन पदमा बसिरहने भन्ने अर्को प्रश्न समेत यसमा जोडिन्छ। लावा लस्कर प्रहरीको चौतर्फी सुरक्षा घेरामा बसेर ज्यान जोखिममा छ भन्नुलाई एउटा आतपकाले हास्यास्पद नै भनेका छन्। चिकित्सक माथि भएको आक्रमणले असुरक्षा बढेको भन्दै मकवानपुरका स्वास्थ्य कर्मी आन्दोलित बनेका छन्। उनीहरूले कोटपेटमा संलग्नलाई कारबाही माग गर्दै हेटौडा अस्पतालका 78 चिकित्सकले सामूहिक राजीनामा दिएका छन्। हिजो बिहान हेटौडा 1 भिन्तु नाप स्थित सञ्च अस्पतालमा चिकित्सकमाथि साङ्घातिक आक्रमण भएको थियो। आक्रमणमा परि एनेस्थेसिया डाक्टर प्रशान्त बिडारी र डाक्टर विकास थापा घाइते भएका छन्। कोटपेटमा संलग्नलाई कारबाही माग गर्दै जिल्लाका स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाले सामूहिक रूपमा प्रहरीमा जाहेरी दिएका छन्। अब बाँकी समाचार। बढ्दो सामाजिक अराजकता र राजनीति नेतृत्वप्रतिको वितृष्णाले व्यवस्था विरोधीहरू शर्मलाउन थालेका छन्। संघीयता खारेज, हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको पक्षमा सडक तातिन थालेको छ। मौजूदा व्यवस्था स्वीकार गरेरै सदन छिरेकाहरू पनि सडक सङ्घर्षमा उत्रिएका छन्। एक रिपोर्ट। संघीयताको खारेजी, हिन्दू राज्य घोषणा र राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेर राष्ट्रिय राजनीतिमा सक्रिय दलहरू नै आलो पालो सडकमा आएर शक्ति देखाइरहेका छन्। राजेन्द्र लिङ्गे नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विरोध प्रदर्शन गरेको 3 दिनपछि कमल थापा नेतृत्वको राप्रपा नेपाल सडकमा उत्रिएको छ। शुक्रबार केही थान समर्थक सहित कमल थापाले यिनै मुद्दालाई उठाएर आफ्नो शक्ति प्रदर्शन गरेका छन्।
बचाऊ जनता राजा मिलेर देश बचाऊ, भ्रष्टाचारीलाई काल कोठरी, युवालाई रोजगारी जस्ता नारासहित राजावादीहरू सडकमा उत्रिएका थिए। सामाजिक अराजकताको विरुद्ध आफूहरू प्रदर्शनमा उत्रिएको उनीहरूको भनाइ छ। राजाकै मूल टार्गेट भन्दा हाम्रो टार्गेट यो वैदिक सनातन हिन्दू धर्मको टार्गेट चाहिँ यो अनैतिक कर्मबाट मानिसहरू अलि बच्न पर्यो। राजनीति गर्ने नेताहरूले पनि अत्याधिक त्यो भ्रष्टाचार गरेर राष्ट्रलाई अधोगतिमा लान भएन होइन, विदेशको हातमा आफ्नो राष्ट्र सुम्पिन भएन, क्रिस्चियन धर्म धेरै फैलाउन भएन। हामी चलिआएको बाउले चाहिँ हिन्दू धर्म मानेछ, छोरो चाहिँ गाई काटेर हिँड्ने भयो भने त्यो त मिल्दो त भएन नि त। दोस्रो जनआन्दोलनसँगै पतन भएको राज संस्था बोकेर राजनीति गरे पनि राजाकै असहयोगका कारण राप्रपाको महाधिवेशनमा अध्यक्षबाट पदच्युत हुनु परेपछि राज संस्थालाई तथा नाम भन्न भएका कमल थापा अहिले फेरि राजा बोक्दै सडकमा कुर्लिन थालेका छन्। विगत 1.5 वर्षदेखि राजनीतिक सङ्कटमा रहेका थापा फेरि राजतन्त्र पुनर्स्थापनाको नारा लगाउन आइपुगेका हुन्। अर्कोतिर आफ्नो पार्टी राजनीति जोगाउने मात्र नभई पुनः राप्रपामा फर्किने माध्यम समेत रहेको उनको बुझाइ छ। गणतन्त्रको गतिरोध हटाउँदै आफ्नो एजेन्डा स्थापित गर्न राजावादीहरू एक हुनुको विकल्प नरहेको बिन्दुमा राजावादीहरू नै पुग्न थालेका छन्। होइन, गणतन्त्र त तपाईँको चाहिँ नि लुटतन्त्रमा बदलिसक्यो नि। अब गणतन्त्र के को लागि? यो त भ्रष्टाचारमा तपाईँको गइसक्यो। त्यसकारण अब यसको आवश्यकता छैन। अब जनता एक हुन्छौँ, राज संस्था ल्याउँछौँ, हिन्दू राष्ट्र ल्याउँछौँ, ल्याउन पर्छ सबैले। त्यसकारण अब सडकमा आउनुको विकल्प छैन। लिङ्गदेनसँग चुनाव हारेपछि थापाले राज संस्था पुनर्स्थापनाको एजेन्डा पनि त्यागेका थिए। राप्रपाबाट फुटेर राप्रपा नेपाल गठन गर्दा उनले अब राज संस्थाको औचित्य समाप्त भएको दाबी समेत गरे। तर अहिले व्यवस्था विरोधी गतिविधि चलिरहेकै मौकामा उनले आफ्नो गल्ती सच्याएको भन्दै फेरि राज संस्था पुनर्स्थापनाकै मुद्दालाई आत्मसात गरिरहेका छन्। परिआए तेस्रो जनआन्दोलन छेड्ने सम्मको दाबी थापाको छ। बहुसंख्यक हिन्दूहरू आफ्नो सनातन धर्म र संस्कृतिको रक्षाको निमित्त सडकमा उत्रिने हो भने देश नराम्रो धार्मिक द्वन्द्वमा फस्न सक्दछ र त्यसको जिम्मेवारी अहिलेका भ्रष्ट शासकहरूले लिनुपर्दछ। यही भ्रष्ट शासकहरूको कारणले गर्दा भोलि देशमा धार्मिक द्वन्द्व हुन सक्दछ। तपाईहरु नठान्नुहोस् कि सधैँ हिन्दूहरू हातमा दही जमाएर बस्छन् भन्ने नठान्नुहोस्। मुलुकको व्यवस्था बदलिए पनि आम नागरिकको अवस्था नबदलिएपछि गणतन्त्र स्थापना भएको 1.5 दशक बित्दा समेत नागरिकमा आशा भन्दा ज्यादा निराशा छ। मौजुदा व्यवस्था स्वीकार गरेरै सदन छिरेकाहरू राजावादीहरूको सडक सङ्घर्षलाई अनेक तरिकाबाट टिक्का टिप्पणी गरिएको छ। फलत नागरिककै बलमा स्थापित यो व्यवस्थामाथि सङ्कट देख्न थालिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकारले काम गर्न नसकेपछि समाजमा अराजकता बढेको टिप्पणी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी निकट सहकारी संगठनको प्रथम स्थापना दिवसलाई सम्बोधन गर्दै नेता खनालले सरकार दिशाहीन भएको टिप्पणी गर्नुभएको हो। उहाँले अहिलेको अराजकताको अन्त्य गर्नका लागि आफ्नो पार्टीले विकल्प दिन सक्नुपर्ने बताउनुभयो। 30 वर्ष तानाशाही शासन गर्नेलाई अहिले मान्छेले माया पो गर्न थाल्यो। अनि त्यो के अरे रासोपा भन्ने के हो कसैले चिनेको पनि छैन। अनि मान्छेले त्यतितिर चाहिँ भोट हाल्न थाल्यो, किनभने मेजर पार्टीले गरेनन्, यहाँ पहिलेदेखि स्थापित पार्टीहरूले गरेनन्। त्यो कारणले गर्दा मान्छेको ध्यान त्यतातिर डाइभर्ट भइरहेको छ। कमेडल यो बडो खतरनाक कुरा हो। यो चिजलाई चिन्न सक्नुपर्छ र अब हाम्रो जस्तो पार्टी नेकपा एकीकृत समाजवादीले आफ्नो विकल्प दिनुपर्छ। अब नेता खनालले राप्रपाले काठमाडौँमा त्यत्रो जुलुस निकाल्दा कांग्रेस र एमालेले आँट गर्न नसकेको बताउनुभयो। वरिष्ठ मोटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलद्वारा लिखित पुस्तक जीवन्त सम्बन्ध सार्वजनिक भएको छ।
जीवन सम्बन्ध, संस्कार, संस्कृति, पारिवारिक सम्बन्ध लगायत विषयमाथि संस्करणात्मक शैलीमा लेखिएको पुस्तक आज सार्वजनिक गरिएको हो। डाक्टर अनिलद्वारा लिखित पुस्तक जीवन्त सम्बन्ध असोज 5 गतेदेखि बजारमा आउनेछ। पुस्तकको आजैदेखि अनलाइन बुकिङ खुल्ला गरिएको छ। पुस्तकको मूल्य 600 रुपैयाँ तोकिएको छ। पुस्तकको बिक्रीबाट प्राप्त हुने सम्पूर्ण रकम असहाय वृद्ध वृद्धाका निम्ति डाक्टर ओम फाउन्डेसन मार्फत खर्च गरिने लेखक डाक्टर अनिलले जानकारी दिनुभएको छ। अब पालो आर्थिक समाचारको। कर प्रणालीको सुधारका लागि अध्ययन गर्न सरकारले उच्च स्तरीय समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले पूर्व मन्त्री विद्याधर मल्लिकाको संयोजकत्वमा समिति गठन गरेको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतका अनुसार आगामी माघसम्म आफ्नो प्रतिवेदन बुझाउने गरी एक उच्च स्तरीय समिति गठन गरिएको हो। यो अर्थ मन्त्रालयको प्रस्तावमा यो कर प्रणाली सुधारका लागि पूर्व मन्त्री विद्याधर मल्लिकको संयोजकतामा एउटा समिति गठन गर्ने भन्ने भएको छ र यसले हाम्रो समग्र कर प्रणालीमा देखिएका समस्याहरूको सुधारका निम्ति प्रतिवेदन पेश गर्नेछ। सरकारले भने करलाई समसामयिक बनाउन र दरभन्दा दायरा फराकिलो बनाउन नयाँ क्षेत्रमा कर खोजिरहेको बताएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी दिनमा अर्थतन्त्र थप चलायमान बन्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले अर्थतन्त्र योभन्दा पनि तल खस्किने ठाउँ नरहेको भन्दै अबका दिनमा अर्थतन्त्रले लय समात्ने बताउनु भएको हो। अध्यक्ष ढकालले व्यावसायिक एक्जिक्युटिभ बढे मात्रै अर्थतन्त्र चलायमान बन्ने पनि बताउनु भयो। अहिले जुन एउटा चाहिँ कोभिड पछिको जुन एउटा इकोनोमिक जुन एउटा एक्टिभिटी कम भइरहेको अवस्थामा जुन तपाईहरुले अहिले यो जुन अहिलेको अवस्थामा जुन यो सिनेमा हल सञ्चालन गरेर जुन एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढ्ने जुन एउटा चाहिँ मेसेज दिनुभएको छ त्यसको लागि पनि म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। अहिले वास्तवमा कता कता चाहिँ मान्छेहरुलाई एउटा पब्लिक कन्फिडेन्स चाहिँ नभइराखेको चाहिँ अवस्थामा यो साँच्चै आउने दिनमा चाहिँ अब यो एकदम उत्साहजनक हिसाबले चाहिँ बढ्छ भन्ने पनि वास्तवमा यो आजको यो सिनेमा हल उद्घाटनले चाहिँ एउटा चाहिँ मेसेज दिनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। अध्यक्ष ढकालले कोरोना भाइरस पछि अर्थतन्त्र कमजोर बन्दै गएको र व्यावसायिक माहौल बिग्रदै गएको अवस्थामा सिनेमा हल खुल्नुले आम मानिसमा सकारात्मक ऊर्जा थपिने विश्वास समेत व्यक्त गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले 2 अमेरिकी कूटनीतिज्ञलाई निष्कासन गरेको छ। मस्को स्थित अमेरिकी राजदूतावासमा काम गरेका 1 जना रुसी नागरिकसँग सम्पर्क कायम गरेको अभियोगमा उनीहरूलाई निष्कासन गरिएको हो। 2 कूटनीतिज्ञहरू जेफ्री सिलिन र डेभिड बर्नस्टेनलाई एक साताभित्र रुस छाड्न आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संयुक्त राज्य अमेरिकाले रुसको उक्त निर्णयको निन्दा गर्दै मस्कोलाई रचनात्मक कूटनीतिक संलग्नतामा द्वन्द्व निम्त्याएको टिप्पणी गरेको छ। 5 वर्ष अघि अवैध रूपमा बन्दुक किनेको मुद्दामा अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टरलाई दोषी ठहर गरिएको छ। अमेरिकी न्याय विभागले हन्टरलाई बाइडेनलाई कर र हतियार सम्बन्धी मुद्दामा दोषी ठहर गरेको हो। एक रिपोर्ट। अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेन विरुद्ध फौजदारी मुद्दा दर्ता भएको छ। अमेरिकामा बहालवाला राष्ट्रपतिका छोरा विरुद्ध फौजदारी मुद्दा दायर गरिएको यो पहिलो घटना हो। अदालतमा दायर गरिएको उक्त मुद्दामा दोषी ठहर भए 53 वर्षीय हन्टरलाई अधिकतम 25 वर्षसम्मको जेल सजाय हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। छोरा विरुद्ध फौजदारी मुद्दा लागेसँगै दोस्रो कार्यकालका लागि निर्वाचनमा होमिने तर्खरमा रहेका बाइडेनलाई भने धक्का लागेको छ।
80 वर्षीय बाइडेनको यात्रा 2024 को चुनावमा सहज देखिँदैन। यद्यपि हन्टर बाइडेनले 2018 मा बन्दुक खरिद फारममा लागू पदार्थको प्रयोगबारे झुटो बोलेको आरोप पनि लगाइएको थियो जब उनले कोल्ड कोब्रा रिभल्भर किनेका थिए। उनले आफ्नो 2021 संस्मरण ब्युटिफुल थिङ्समा लेखेका थिए कि उनले त्यस समयमा लागू पदार्थ प्रयोग गर्थे। अहिले अमेरिकामा राजनैतिक दृष्टिकोणबाट हेर्दा अमेरिका दुई कित्तामा विभाजित छ। एउटा पक्ष पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि 91वटा संघीय र राज्य स्तरमा फौजदारी अभियोग लगाइएकोमा आक्रोशित र त्रसित छ। उक्त पक्षले राष्ट्रपति जो बाइडेन अन्तर्गत रहेको न्याय मन्त्रालय भित्रका शक्तिशाली निकायहरूले गरेको षड्यन्त्रको रूपमा उक्त घटनालाई लिएको छ। अर्को पक्षमा त्यही न्याय मन्त्रालयले अनुचित रूपमा राष्ट्रपति बाइडेनका छोरालाई खेदिरहेको विश्वास गर्छ। स्वयं घोषणा गर्नुपर्ने कर सम्बन्धी मामिला र व्यवहार अनि बारम्बार लागू औषध दुर्व्यसन सम्बन्धी आरोपहरू हन्टर बाइडेनमाथि लाग्ने गरेका छन्। अर्को शब्दमा दुवै कित्ताका अमेरिकीहरू देशका कानुन कार्यान्वयन गर्ने निकायलाई अर्को पक्षले बन्धक बनाएको र कल्पना नै गर्न नसकिने गरी राजनीतिक भएको ठान्छन्। दोस्रो कार्यकालका लागि प्रतिस्पर्धा गर्ने घोषणा गरेका 80 वर्षीय राष्ट्रपति जो बाइडेनका लागि छोराको यो मुद्दाले राजनीतिक क्षति पुर्याउन सक्ने अनुमान गरिएको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। क्रिकेट प्रशिक्षक विकास कार्यक्रमका लागि बागमती प्रदेश क्रिकेट संघ र काठमाडौँ महानगरपालिका बीच सहकार्य भएको छ। विद्यालय भित्रका खेलकुद प्रशिक्षकलाई क्रिकेट प्रशिक्षण गराउन बागमती प्रदेश र काठमाडौँ महानगरले सहकार्य गरेका हुन्। बागमती प्रदेश क्रिकेट संघले असोज 16 गतेदेखि 20 गतेसम्म क्रिकेट प्रशिक्षक विकास कार्यक्रम सञ्चालन गर्दैछ। सो कार्यक्रमलाई आवश्यक पर्ने सहयोग काठमाडौँ महानगरले उपलब्ध गराउने भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भोलिदेखि हुने प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणको सम्पूर्ण तयारी पूरा। चुच्चे नक्सा विवाददेखि सम्बन्ध सुधारको चुनौती, 2 सातासम्म संसद बैठक पनि नचल्ने। लामो समयदेखि रोकिएको न्यायाधीश नियुक्तिको प्रक्रिया सुरु। उच्च अदालतका लागि 27 न्यायाधीशको नाम सिफारिस। सर्वोच्चमा न्यायाधीश शर्मा सर्वसम्मतिले अनुमोदित। सहकर्मीमाथि दुर्व्यवहार भएको भन्दै मकवानपुरका 78 चिकित्सकले दिए सामूहिक राजीनामा। शिक्षा विधेयकमा आपत्ति जनाउँदै विद्यालय बन्द गर्ने महासङ्घको चेतावनी। रुसद्वारा 2 अमेरिकी कूटनीतिज्ञ निष्कासित, 1 सप्ताहभित्र देश छाड्न आदेश। अमेरिकी राष्ट्रपति बाइडेनका छोरा हन्टर विरुद्ध फौजदारी मुद्दा दर्ता। र क्रिकेट प्रशिक्षक विकासका लागि बागमती क्रिकेट संघ र काठमाडौँ महानगर बीच सहकार्य। असोज 16 गतेदेखि सुरु हुने कार्यक्रममा महानगरले सहयोग उपलब्ध गराउने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।